होला यो बाटो। यहाँहरूले देख्नु भएको यो बागलुङ बजारदेखि माथि पञ्चकोट धाम जाने बाटो हो। हामी हाम्रो लोकसिस्क्रा छायाङ्कनको लागि त्यता जाँदैछौँ। अत्यन्तै रमाइलो ठाउँ छ। बारीतिर यो बर्खाको समय बादलले एकदमै ढाकिरहेको छ गाउँहरू। खेतको फाँट निकै निकै सुन्दर छ, अत्यन्तै राम्रो छ बाटो। सल्लकै यो गाउँको बाटो पनि पिच भएको छ यो पञ्चकोट पुग्नलाई। सोझ्दा सोझ्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो बिर गहिरो ताल, धान्जुलेको छ। कहाँ जाउँ भइरहेछ मन्डुलेको छ। नमस्कार, यति बेला हामीलाई युट्युब च्यानलबाट कार्यक्रम लोक सुस्केरा हेरेर बस्नुभएका सबै सबै दर्शक महानुभावहरूमा हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम लोक सुस्केरा हामी म्याग्दीबाट म्याग्दीका विभिन्न ठाउँहरूमा प्रत्यक्ष रूपमा पुगेर विभिन्न खालका भाकाहरू, विशेष गरेर मौलिक नेपाली लोकभाकाहरू, पुराना गीत सङ्गीतहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामी त्यसै सिलसिलामा बागलुङमा आइपुगेका छौँ। हामी सबै कलाकार टिम र बागलुङ नगरपालिका छमा अवस्थित रहेको सर्वसिद्ध धाम पञ्चकोटमा छौँ। आज हामी कार्यक्रमको छायाङ्कन गर्दै हुनुहुन्छ नमस्ते म्याग्दी डिजिटलका प्रोप्राइटर समेत रहनु हुनुहुन्छ कृष्णराज पौडेलले कार्यक्रमको छायाङ्कन गरिरहनु भएको छ। त्यसै गरी निकै मिठो बाँसुरीको धुनमा दिनेश पुन, त्यसै गरी मादलमा सुरेन्द्र पुन, अनि गायनमा म आफै छु अमित विश्वकर्मा, त्यसै गरी रवि कार्की गायकमा हुनुहुन्छ, त्यसै गरी गायिकामा मिलन विश्वकर्मा, माया तिलिजा र सन्देवी किसान हुनुहुन्छ। हामी सम्पूर्ण कलाकार युनिट आज यो पञ्चकोट धामबाट नेपाली मौलिक लोकभजन, केही यो पञ्चकोट धामको विशेषताको भजन र समग्र नेपाली लोकभजन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरू समक्ष यति बेला भने हाम्रो गीत प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। Thank you.
पञ्चकोटको दर्शन, पञ्चकोटको दर्शन, पञ्चकोटको दर्शनले दुःख सबै।
जानी काउला जानी काउला आउनै रामलाई थाहा होला जानी काउला Thank you.
जपौँ हरिलाई, जपौँ हरिलाई, आयो जिन्दगी भरिलाई, जपौँ बोलायो मलाई कृष्ण
दर्शकवृन्द, यो निकै नै मिठो लोक भजन हामी यहाँहरूको लागि प्रस्तुत गऱ्यौँ। आज हामी लोक सुस्केरा युनिट यो नयाँ कार्यक्रम छायाङ्कनको लागि बागलुङ नगरपालिका छ स्थित पञ्चकोट सर्वसिद्ध धाममा आएका थियौँ र यहाँ रहेर हामीले नेपाली लोक भजन मौलिक भजनलाई कार्यक्रममा प्रस्तुत गऱ्यौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रम हेरिसके पछाडि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहुनेछ, हामीलाई कमेन्ट गरेर विभिन्न खालका यहाँहरूका जिज्ञासाहरू राख्नुहुनेछ, तपाईँहरूकै सल्लाह र सुझाव अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरिरहनेछौँ। र कार्यक्रम लोक सुस्केराको आजको यो श्रृङ्खलाबाट भने पञ्चकको धामबाट हामी लोक सुस्केरा युनिट सम्पूर्ण कलाकार साथीहरू यहाँ समक्ष बिदा माग्छौँ। फेरि अर्को नयाँ श्रृङ्खलामा अर्को कुनै नयाँ ठाउँमा गएर विभिन्न खालका नेपाली लोकभाकासँगै यहाँहरूको साथमा उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।